ए वास्तवमा चाहिँ मेरो मम्मी चाहिँ शेर्पा होइन, अनि ड्याडी चाहिँ खत्री भयो. तर पहिला अब ड्याडीको मम्मी पनि शेर्पा भयो, अनि ड्याडीको ड्याडी खत्री भयो. पहिल्यैदेखि के बजे बाजेदेखि नै त्यो मिक्स के पुरै, अनि त्यसरी चाहिँ अब अनि फेरि हाम्रो खत्री भन्ने खत्री भए पनि हाम्रो चाहिँ बुवाले चाहिँ आफ्नो बुवा चाहिँ देखेको छैन भन्नुहुन्छ होइन. त्यो कारणले चाहिँ हामीले अब रीतिरिवाज चाहिँ त्यति थाहा छैन कि खत्रीको. अब बुवालाई पनि त्यति थाहा भएन, अनि हामी चाहिँ सबै शेर्पाकै जाने कि सबैतिर. अनि लामाबाटै शेर्पाबाटै फुपू मेरो बिहिवार जन्मेको हुनाले चाहिँ नाम चाहिँ सबै फुफ यस्तो हुन्छ कि बिहिवारको चाहिँ. अनि फुपू लामो भयो, अनि थर चाहिँ अनि अब जे भयो भने आफ्नो बाउको थर बाजेको थर त राख्नु परेन खत्री. अब मान्छेहरूले फुपू लामो खत्री भन्दाखेरि अरूले नि सोध्यो होला नि है, कुरै नर्नु जा गए त्यही क्वेसन नै हैरान पार्छ मलाई त है. फुपू लामो फेरि खत्री कसरी भयो त है भन्ने यही क्वेसन के जा भने म त्यही त्यही त हामीले पनि कुरा गरेको थियौँ कि ल्याउनु भएपछि त शेर्पा होला नि कसरी खत्री हुन्छ, किनभने पासङ ल्याउनु शेर्पा भनेर पढिरहेको थियौँ हामीले होइन भन्ने त्यस्तो कुरा भएको थियो. अनि त्यसपछि यो त भयो, अनि यो जुडो खेल्न चाहिँ कहिलेदेखि सुरु गर्नुभयो, कसरी त्यतातिर यहाँको ध्यान जुडोतिर? जुडो अब हुन त म त्यतिखेर चाहिँ यस्तै सिक्स क्लासमा पढ्थेँ, हाम्रो चाहिँ यस्तै सानोतिनो अब खाजा खानु होटेल थियो कि वास्तवमा. पहिला चाहिँ अब बुवा चाहिँ त्यही अब पहिला पहिला त गाउँमा हुँदा नै होटेल थियो, अनि पछि मम्मी बिराम भएर चाहिँ हामी काठमाडौँ आइपुग्यो. अब मेन चाहिँ मम्मी चाहिँ अब जन्डिस रोग लागेको थियो, अनि फेरि भाइ पेटमा थियो होइन त्यतिखेर. अनि त्यति त्यो कारणले चाहिँ हामी अब भाग्यमानी हो कि न कसरी अब काठमाडौँ आइपुग्यो, नत्र हामी त्यही गाउँमै हुन्थ्यो होला होइन. त्यसरी काठमाडौँ आइपुग्यो, अनि बुवाले छ महिना ट्रेकिङ यता गर्ने, अनि छ महिना अफ सिजनमा चाहिँ गाउँमा हामीसँग बस्नुहुन्थ्यो. अनि पछि काठमाडौँ आएपछि पनि सानोतिनो होटेल खोल्यो, अनि होटेल खोलेपछि चाहिँ त्यहाँ हामी सोरुखुरा पनि थाहा है तपाईँहरूलाई त्यो मार्सल आर्ट छ नि त्यो जुडो हल भन्ने छ नि एउटा हो, त्यहाँ त्यसकै नजिक दुई मिनट अलिकति दुई मिनट यता चाहिँ होटेल थियो हाम्रो. अनि त्यतिखेर अब गेमको खेलाडीहरू टन्नै आउँथ्यो कि हाम्रो होटेलमा खाजा खानुलाई. अनि हाम्रो त्यति खाजा खाँदाखेरि चाहिँ त्यो हाम्रो जुडोको चाहिँ लीला अधिकारी नाम सुन्यो होला है तपाईँले, लीला अधिकारी दिदी थियो, अनि अर्को चाहिँ हाम्रो चन्द्र डङ्गल गुरु थियो कि, उहाँहरू चाहिँ कोरिया जान लागेर चाहिँ सेलेक्सन भइरहेको रहेछ कि त्यो बेलामा. अनि उहाँहरू खाजा खानु आएको थियो, अब म चाहिँ यस्तै स्कुलको भ्याकेसन थियो होला बसिरहेको थिएँ, अनि बुवा मम्मीसँग हुनुहुन्थ्यो, अनि त्यतिखेरै सजेसन दिएको थिएँ कि. अनि बच्चाहरू देख्यो नि त गुरुहरूको त्यही त हो नि, बच्चाहरूलाई देखेँ जुडोमा हाल्दैन हाम्रो गेमलाई प्रमोट गर्ने त्यस्तो गर्छ नि त जो पनि. अनि बच्चाहरूमा गेममा हाल्दैन राम्रो हुन्छ भोलिपछि एक्जाम्पल चाहिँ लीला दिदीले दिइरहेको थिएँ, अनि लीला दिदी जस्तै हुन्छ दिदी पनि यस्तो यस्तो गरेर दिइरहेको थिएँ कुराहरू चाहिँ. अनि त्यसपछि त्यसको भोलिपल्ट बुवाले त्यहीँ नजिकै थियो नि त, त्यहीँ गएर हालिदिनु भयो, त्यसरी चाहिँ हाम्रो सुरु भएको मेरो के. त्यसपछि गुरुले चाहिँ सजेसन दियो, बुवाले चाहिँ एक्सेप्ट गरेर बुवाले हालिदिनु भयो. त्यो अब सिक्स क्लासहरू चाहिँ म अहिले ब्याचलर थर्ड इयर हो, कुन साल यस्तै 64 साल होला, 64 सालको अहिले 63 सालकै हो त्यो. यो अनि जुडो भने चाहिँ कस्तो खालको खेल हो नि? जुडो भने अब मान्छे पछार्ने हो त्यो भने अलि रेस्लिङ गेम जस्तै हुन्छ, तर कस्ट्युम चाहिँ अलिक लुगाहरू चाहिँ फरक हुन्छ, अनि रुल्स अलिक फरक हो, अनि तरिका चाहिँ खेल्ने त्यो तरिका चाहिँ त्यस्तै त्यस्तै हुन्छ. अनि बुबाले जानी जानी आफ्नो छोरीलाई अरूले पछार्ला भने डर हुँदा हुँदै पनि कसरी भर्ना गर्ने डराउनु होइन बुबा, हात खुट्टा भाँच्यो भने के होला यस्तो हो के. बच्चैदेखि कि म केटा जस्तै टाइपको थिएँ कि, टम्बोय जस्तै होइन, अनि त्यो के अरे अब
केटी जस्तो नि अलि नगर्ने होइन, केटा जस्तो पुरा झगडा टाइपको थियो कि म बच्चा दिएर पुरा बच्चाहरूलाई गुच्चा लाने पारा खेलाउने यस्तो अलि फन्नी टाइपको अलिक क्रेजी टाइपको थियो कि. अनि त्यो देखेर चाहिँ बुवाले हाल्यो होला नि त, बुवाको नि के थाहा म बच्चा थिएँ म चाहिँ चले चले गर्छ, यहाँले डिसिप्लिन पनि छैन, त्यहाँ अब स्पोर्टमा हाल्यो भने डिसिप्लिन पनि भइन्छ, अब रेस्पेक्ट पनि सिकिन्छ भनेर हाल्नु हाल्यो होइन. मलाई के थाहा म बच्चा थिएँ, अब जे होस् हाल्यो जे होस् ओलम्पियन हुनु पायो होइन, त्यत्रो जर्नी दुःखको जर्नी. त्यही त सुरुमा जुन खेल्न जाँदाखेरि हुन्छ नि अब अर्कोले पछाते होला दुख्यो होला, कस्तो हो त्यो अनुभव सुनाउनु न. पछि फेरि जान्न जान्न भनेर मलाई बच्चा थियो मेन कुरा, म बच्चा भएर होला मलाई त्यति साह्रो फिल नभए होइन. अनि त्यही पनि मैले एक वर्ष चाहिँ कन्टिन्यू दिएँ, अनि जाडो महिना भएपछि चिसो हुने नि त म्याटहरू, अनि नजाने कि म त. अनि अनि बुवाले चाहिँ ओ यो ट्रेनिङ गर्न गयो भन्ने होइन, अनि म चाहिँ नजाने कि त्यति जाडोले कि, अनि भाग दिने कि. अनि पछि अनि दुई तिन वर्षसम्म, तिन वर्ष पछि चाहिँ मलाई ज्ञान आयो कि, अब म 9-10 क्लास भयो नि त्यतिखेर, अनि 9-8 क्लासबाट, अनि 8 क्लास भयो अपर्च्युनिटीहरू आयो, अब आफूलाई गेम भने कस्तो हो, देशप्रति गर्ने कस्तो भने त्यो नलेज आयो नि त्यतिखेर. अनि मेरो बुवाले हालिदिएको मलाई राम्रो रहेछ, अनि मलाई सुरु सुरुमा जाँदाखेरि कि त्यो बेसिक सिधा त चिया सब दुख्ने कि, अन्त त्यो भरेङबाट झर्दा नि यो थाई दुख्ने कम्ता गाह्रो हुन्थ्यो है, अनि साह्रो धेरै दुःख पाएको थिएँ. अनि अनि मैले त्यो दुःख जोस् भुलाएर रियलाइज गरेँ, भागेको थिएँ नि त धेरै जति, अनि त्यो भागेको नै रियलाइज गरेँ. अनि मैले अनि गेमहरू खेल्ने अनि अवसर 8 क्लासदेखि चाहिँ अब नेसनल च्याम्पियनसिपहरूबाट अनि इन्टरनेसनल सुरु भएको थियो क्या 8-9 चाहिँ. अनि अनि त्यो दुःखहरू सब भुल्दै त्यसैमै रमाउँदै जुडोले अब त्यति साह्रो अब अहिले त जुडो नखेल्दा पनि कस्तो कस्तो लाग्ने क्या होइन, अब त्यो फ्यामिली भइसक्यो नि त एउटा परिवार भइसक्यो जुडो. अनि अब त्यो नजाँदाखेरि पनि के नभए कि नहुने क्या अब बानी भयो. अनि सुरुमा अब यहाँ जो अर्कोसँग लड्न जानुभयो होइन, त्यो कम्पिटिसन भयो, कम्पिटिसनमा सुरुको खेल चाहिँ यहाँले हार्नुभयो कि जित्नुभयो? ए मैले सुरुको गेम त अब 52 खेलाएको थिएँ होइन, राजविराजको खेलाएको जस्तो लाग्यो मैले सुरुको होइन, आउट अफ भ्याली नै खेलेको थिएँ है सुरुको आउट अफ कस्तो या सुरुमा चाहिँ नेवा राज्य खेलाएको थियो, नेवा राज्य एउटा नेवारहरूको कमिटीबाट नेवा राज्य भन्ने गेम गरेको थियो. अनि त्यो बेलामा चाहिँ जो ब्रोन्ज मेडल ल्याएको थियो होइन, त्यसपछिको चाहिँ नेसनल लेभलको गेम थियो कि च्याम्पियनसिप आउट अफ भ्याली राजविराज भएको थियो सप्तरीमा, त्यो बेलामा चाहिँ हालेको थियो कि, किनकि सिनियर दिदीहरू आफूभन्दा सिनियर सिनियरसँग खेल्नु थियो, म बच्चा थिएँ होइन, त्यतिखेर चाहिँ हालेको त्यो 52 हालेको थिएँ. अनि त्यसपछि चाहिँ ट्रेनिङ डरो भयो नि त, अब म पनि जित्नुपर्छ भन्ने भावना आयो नि त, जित्यो भने अब यस्तो यस्तो हुन्छ भन्ने अब मनमा आयो. अनि त्यसपछि चाहिँ मैले जित्दै गएको थिएँ गेमहरू. भनेपछि सुरुमा चाहिँ यहाँले अब त्यो कस्तो कस्तो अनुभव हुँदो रहेछ त्यो आफूले अनुभव त अब त्यो मेन त प्र्याक्टिस गर्दाखेरि त त्यो प्लस ज्यान दुखेर कस्तो भएको थियो होइन. अनि अब सुरुको त्यो मेरो गेम हुँदा सुरुमा हुनाले त्यो नेवा राज्य हुँदाखेरि होला, मेरो बुवा मम्मी दिदी सबै हेर्न आउँदा थियो गेम, अनि मेरो गेम हेरेर मम्मीहरू रुइदिने क्या, ला मेचुर ल बचार्यो भन्ने कि, दिदी र मम्मी त वा रुइरहेको रहेछ कि, म त ट्वा परेँ कि साथीहरूले पो, मलाई मैले थाहै थिएन नि त गेम खेलिरहेको थिएँ, म बाहिर आएँ साथी ओ त्यो मम्मीहरू त रुइरहेको छ के हो के हेर्नु जान्छु त रुइरहेको रहेछ, मम्मी किन रु तपाईँहरू गेम हेर्न नआउनु भन्दा क्या मैले. गेम त यस्तै हुन्छ, पछार्नु परिहाल्छ एकअर्कालाई अलिअलि चोट लगाइहाल्छ भने. अनि त्यहाँदेखि चाहिँ मम्मीहरू त्यो मेरो बुवा चाहिँ फर्स्ट, मेरो बुवा फर्स्ट गेम हेर्नुहुन्छ नि, त्यही भएर लाइफमा मेरो बुवाले मेरो गेम हेर्न आउनुहुन्छ के, डराउनुहुन्छ के, अनि घरमा अनि गेम खेलेर अनि भिडियो देखाइदिन्छ क्या उहाँले भनेपछि अब आफ्नो बाबुआमा मन ठक्क परेको के रोगो देखेर, अचम्म दिदी र मम्मी गएर अनि साथीहरूले भनेको थियो. अनि अहिले त अहिले चाहिँ त्यति अब सबै घुमिलिसक्यो नि त, अब त म धेरै गेमहरू खेल्छु है, अहिले चाहिँ यस्तै रहेछ धेरै गेम यस्तै.
अहिले चाहिँ अब सामान्य सामान्य. अनि विदेशमा चाहिँ कुन कहिले जानुभयो, कुन देश जानुभयो सुरुमा गेम खेल्नु? ए सुरुमा मेरो इन्टरनेसनल चाहिँ जयपुरमा थियो, इन्डिया. त्यसमा पनि 63 खेले हो मैले त्यतिखेर. अनि फर्स्ट इन्टरनेसनलमा चाहिँ ब्रोन्ज ल्याइदियो, मैले ब्रोन्ज ल्याइदियो. अनि त्यहाँबाट चाहिँ अब इन्टरनेसनलहरू त्यो अपर्च्युनिटी आएको हो क्या, मेरो स्टार्टिङ राम्रो भएर. अनि त्यसपछि अब 12 सालमा यहाँले सुन पदकै जित्नु भयो होइन, त्यो बेलाको अनुभव चाहिँ कस्तो रह्यो? त्यो बेला त के भन्ने हो, कल्पना चाहिँ मैले गरेर गर्थेँ, किनकि यत्रो दुखाइ गरेर चाहिँ मैले चाहिँ किन गोल्ड नल्याउने भन्ने थिएँ कि. मेन चाहिँ म हँगेरीमा ट्रेनिङ गरेको चाहिँ प्लस पोइन्ट भयो होइन, अब त्यहाँ नयाँ नयाँ अब टेक्निकल अब ट्याक्टिकहरू सिक्न पाएँ नि त. अनि के भयो भने रुममा बसिरहेको थिएँ, नेट चलाइरहेको थियो, अनि निमा नानीले जितेछ है, निमा नानीले चाहिँ जितेछ, मलाई चाहिँ किन नजाने यत्रो दुःख गरेर चाहिँ होइन, म जित्छु भनेर मेरो त्यही माइन्ड मेकअप त्यहीँ गरिसकेको थिएँ होइन. जेसुकै होस् मरेर भयो भने खेलिन्छ यसपालि त, मैले यति दुःख गरेर चाहिँ भने है, किनकि अर्काको देशमा अब म एक्लै थिएँ नि त, त्यो हङ्गेरी जस्तो ठाउँमा अब होस्टेल जस्तै थियो होइन. अनि त्यो विदेशीहरू चाहिँ हो नि देशबाट, साथी उनीहरूको चाहिँ साथी दुईजना पठाउने, अब नेपालबाट चाहिँ म एकजना मात्रै थिएँ कि. अनि यस्तो दुवा भएको थियो मैले, अहिले यहाँ दुख्ने त्यहाँ दुख्ने होइन, आँसु आउने कति के भएको थियो कि. अनि यो यसपालि चाहिँ मैले यत्रो मिहिनेत गरेर चाहिँ छोड्दिनँ भनेको थिएँ कि मैले. गएँ सिलङमा नि एक्लै गएको थिएँ यहाँबाट. अनि उता साथीहरूलाई चाहिँ उता म चाहिँ साथीहरूलाई कहिल्यै भेट्न पाउँछ होला हुन्छ नि, अब कहिले नदेखाएँ, अब कति महिना भइसक्यो नि त, अब देखेको छैन पुरा कस्तो भयो क्या. अनि गएर सबै गुरुहरूलाई भेटेँ, साथीहरूलाई भेटेँ, अनि खेलेँ हामी. अनि जो त्यो एउटा क्षण चाहिँ साह्रै एकदम अब मेन भने मेरो अब गेम जित्ने थियो कि, बुवाको याद आयो, मेरो बुवा अहिले हुनुहुन्न होइन, बित्नु भइसक्यो. अनि बुवाले त्यो जुन दिएको आशीर्वादहरू याद आयो क्या मलाई, उहो मेरो अहिले बुवा. अब यस्तो के सानो तिनो, अब म नेसनल आउट अफ कन्ट्री जाँदाखेरि चाहिँ गेम खेल्नु जाँदाखेरि पनि बुवाले मलाई घरमा सामान प्याक गर्नुदेखि लिएर सबै हेरिदिन्थ्यो नि त. अनि पुरा अब त्यो विदेश जानलाई हामी चाहिँ अब बाउको एउटा चाहना हुन्छ नि त होइन. अनि कार ल्याइदिने, कारमा लगिदिने, पुऱ्याउने कि एयरपोर्टसम्म पनि होइन. अनि मलाई त्यही कुराहरू याद आयो कि, अनि बुवाको अब हो मेरो अब अहिले त मैले यस्तो साह्रो क्लासमा गोल्ड जितेको थियो, बुवा त्यो भयो है के गर्नुहुन्थ्यो होला त्यस्तो मनमा आएको थियो. अनि साह्रै रोएको थिएँ है, अनि यता पाकिस्तान यता भारतको कोचहरू आएर पनि नरौ नरौ भनेर भनेको थिएँ कि त्यतिखेर. अनि एकदम खुसीको पल थियो होइन, जियोस् देशको लागि एउटा मेडल ल्याएँ होइन. सबैले अब ममा अब यस्तो एक्सेप्ट गरेको थियो नि त, अब पुरा अब उसले ट्रेनिङ गरेर चाहिँ उसले ल्याउँछ भने अध्यक्ष हाम्रो दिपक असलजाले नि मलाई एकदम एउटा मोटिभेसन दिइरहेको थियो कि, तिमीले यसपालि ल्याउँछ हाम्रो बिलिभ छ. अनि उहाँ एउटा के भन्छ सदस्यजी छ नि केशव विष्ट, उहाँ सरले पनि मलाई मैले तिम्रो आँखामा देखेछु मेडल ल्याउँछ तिमीले भन्नुभएको थियो कि मलाई. त्यो वचन त झन् मलाई मनमा खायो नि त, अब म ल्याउनै पर्छ भन्नुहुन्थ्यो नि त. अनि त्यसपछि ल्याएँ, सबैलाई प्रुफ गरेँ मैले, अब यत्रो दुःख गरेँ, यत्रो तपाईँहरू लगानी गरे अनुसार मैले देशको लागि मेडल ल्याएँ भनेर एउटा खुसी, एउटा त्यो अहिले सम्झिँदा नै खुसी लाग्छ नि त होइन, एकदम खुसी लाग्छ. यहाँको बुबा चाहिँ अब सोध्नु मिल्थ्यो मिल्थेन, 30 भयो. बुवा बितेको त अब भर्खर 2 भयो, 2 मात्रै भयो. अस्तिको हिम पहिरोमा बित्नु भएको, यहाँ एभलेन्स 16-18 बित्यो भने थियो नि त्यतिखेर बित्नु भएको. त्यो भुइँचालोले होइन, त्योभन्दा पहिला के 16-18 जित्यो भनेको थियो नि त्यतिखेर. अप्रिल 18, 2014 बित्नु भयो नि, भर्खर भर्खर हो, धेरै पुरानो भयो. अझ 3 त लासै नपाएको, त्यो पुरा त मुनि गइसक्यो क्या, कति फिट मुनि गइसक्यो, पाउँदै पाएन. हाम्रो बुवा पनि त्यसमा परेको थियो कि, अमेरिकी नागरिक सहित होइन, होइन त्यो छुट्टै नेपालीहरू सबै परेको 16. अनि 4 हरायो भनेर थियो, त्यसमा मेरो बुवा नै पर्नु भएको थियो कि. अनि हामी त अब कति रोयो, अनि त्यो टुरिज्मको मन्त्री, टुरिज्म सेक्टरको हुन्छ नि मन्त्री, उहाँले चाहिँ होइन हाम्रो 2007 साइन्स हानेर फेरि खोज्नु पठाएर, यस्तो 2 आइसको बिचमा टाउको चाहिँ तल, खुट्टा चाहिँ माथि 2 यस्तो थियो कि. अनि कस्तो निकाल्ने गाह्रो भएको थियो अरे, बल्ल बल्ल निकालेर अनि लिएर आउँदा म त यस्तो छाम्दाखेरि पनि
बिलिभै नगरे यत्रो त सुन्ने थिएँ अन्डरहरू अनि बिलिभै नगरे मम्मी र दिदीहरू आएर चाहिँ म त आँसु नै नआएको म त अब यस्तो क्लोज मान्छे होइन आफूसँग एट्याच भएको मान्छे बुझ्दाखेरि अनि आँसु आउँदै आएन अनि पछि डलाउँदाखेरि फेरि म अरे हाम्रो बित्नु भएछ भनेर दिदीहरू त अनि अब त्यस्तो सुखाको स्थितिमा पनि यहाँले खेलेर होइन जितेर आउनुभयो त्यसलाई एउटा मेडल लिएर त्यही त मैले यो मेडल चाहिँ बुवालाई समर्पित गर्छु भनेर मैले सबै मिडियालाई भनेको अब मेरो जितमा अब बुवाको जित भनेर मैले बुवालाई समर्पित गरेको थिएँ अब यो त भयो दुःखका कुरा अलि रमाइलो कुरा गरौँ हामी होइन अहिले पढ्दै हुनुहुन्छ एकदम यङ पनि हुनुहुन्छ अनि अब बिहे गर्ने सुर्ता चाहिँ छैन बिहे त कहाँ अझै बेला त भयो त बेला अभि म भर्खर 21 वर्षको मान्छे कहाँ अहिले बिहे गर्ने कहिले गर्ने योजना बिहे त कहाँ अहिले गर्छ अब 4-5 वर्षपछि गरिन्छ गरे पनि होइन आफ्नो खुट्टामा उभिएर बिहे गर्ने बिहे भन्ने चिज जोक्स होइन होइन अब भोलि पर्सि अब आफ्नो आफ्नो क्षमता भएपछि तर नि अब सोच लेभल भएको होइन सोच लेभल चाहिँ अब सोच लेभल त त्यस्तै हो अब जोस अब बिस्तारी आफ्नो खुट्टामा उभिएर सक्षम भएपछि पढ्नु अझै सक्षम भए जस्तो लाग्दैन यहाँलाई होइन सक्षम अब सबैले नाम सबभन्दा ठुलो अब सबैले चिन्नु नै ठुलो कुरा हो मेरो लागि चाहिँ अब आफू सक्षम पनि भइसक्यो तर अझै व्यवहारिक रूपमा मान्छे अझै ढल्नुपर्छ काम रीतिरिवाज बुझ्नुपर्छ परिपक्व भइसकेको छैन छैन जस्तो लाग्छ जस्तो लाग्छ अनि त्यसो भने अब यसो लभ परे होला कतै बोयफ्रेन्डहरू बोयफ्रेन्ड त्यस्तो छैन त्यस्तो खासै होइन अब मान्छेहरूले मन पराउनु हुन्छ अब त्यस्तो बना जस्तो छैन होइन अब बनाउनु नै अहिले अलि परिस्थिति नि के बनाउनु जस्तो नि लाग्छ होइन त्यस्तो परिस्थिति होइन यसो झट्ट आँखाले होइन माया बस्छ अरे भन्छ अब माया बिस्तारी बस्ला अब अहिले त अलिक बसेको छैन अहिलेसम्म बसेको छैन नबसाउनु भएको कि बस्दा बस्दै इग्नोर गरेर छोडिदिनु भएको कि कस्तो के हो त्यो अब हुन्छ नि पहिलोपल्ट देख्न साथै मनपर्छ अरे के कोही मान्छेलाई त्यस्तो मन परेको मान्छेहरू त्यस्तो छैन अब त्यस्तो मन परेको मान्छे मन पर्ने मान्छे त धेरै हुन्छ नि अब तपाईँ पनि